केपी ओलीले माधव नेपाललाई, माधव नेपालले केपी ओलीलाई उत्तर दिएर पुग्छ? पुग्दैन। म आएर यहाँ तपाईँलाई उत्तर दिनुपर्छ। दुईटा नेता मिले अनि हामीमाथि जे गरे पनि हुने, नेता मिलेर हामीमाथि डन्डा चलाए पनि हुने। त्यही त देखिया छ त अहिले हेर्नुस् त। एकलाई मान्न सकिँदैन। नेताहरू मिल्ने, नेताहरूले भागबन्डा गर्ने, नेताहरूले आफ्ना चाहिँ पदहरू आफ्ना चोचोमोचो मिलाउने कुरालाई म एकदम मान्दिनँ। अदालतले कहिले कसलाई चाहिँ ठिक निर्णय गरिदिन्छ, कहिले कसको पक्षमा निर्णय गरिदिन्छ। अनि आफ्नो पक्षमा हुँदाखेरि रमाउने, आफ्नो विपक्षमा हुँदाखेरि चाहिँ टाउको ठोक्ने। केपी ओली चाहिँ महन्त ठाकुरबाट चाहिँ र राजेन्द्र महतोबाट मुक्त हुने, माधव नेपाल चाहिँ नि शेरबहादुर देउबाट चाहिँ प्रचण्डबाट मुक्त हुने सूत्र भनेको जेठ 2 नवौँ महाधिवेशनको नीति, नवौँ महाधिवेशनले पास गरेको विधानको कार्यान्वयन। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। टिभी टुडे एचडीको यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी देशको समसामयिक राजनीतिसँगै विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ। र यतिखेर देशको राजनीति एकातिर अदालतमा विचाराधीन छ, त अर्कोतिर प्रदेशहरूमा चाहिँ धमाधम सरकारहरू परिवर्तनहरू भइरहेका छन्। हिजो मात्रै गण्डकी प्रदेशमा चाहिँ काङ्ग्रेसको संयुक्त सरकार बनिसकेको अवस्था छ, त कयौँ अन्य प्रदेशमा पनि नेकपा एमालेको रहेको सरकार यतिखेर धरापको स्थितिमा देखिएको छ। अर्थात् ती सरकारहरू पनि परिवर्तन हुन सक्ने सङ्केतहरू विभिन्न प्रदेशहरूको खेलोमेलोले देखाउन थालेको छ। विशेषतः यसको पछाडिको एउटा मात्रै कारण के हो भने खास गरी गत निर्वाचनमा जनताको एउटा स्पष्ट म्यान्डेट पाएको नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्र बीचको एकतापछि बनेको नेकपाले चाहिँ जनताका बीचमा गरेका बाचाहरू या गरिएका सपनाहरू सार्थक पार्नु त कहाँ हो, तर एक आपसको घर झगडाका कारणले गर्दा यतिखेर पार्टीभित्रको अन्तर्कलहले प्रदेश र देशमा पनि यतिखेर राजनीतिक सङ्कटहरू पैदा हुन थालेको छ। सरकारले यतिखेर देशलाई चुनावतिर डोर्याइसकेको अवस्थामा अदालतले के साँच्चीकै अबको यो विषम परिस्थितिमा संसदलाई पुनर्स्थापना गर्ला या चुनावतिर देशलाई लगेर जाला, यो भने विचारको विषयसँगै यतिखेर नेकपा एमाले भित्रको विवाद मिल्ने सम्भावना कति छ? किनभने तर्क वितर्कहरू हुन थालेका छन्। माधव कुमार नेपाल बालुवाटारभन्दा बरु बुढा नीलकण्ठ र पेरिस डाँडातिर बढी नै झुकाव राखिरहँदा के आज एकताको विपक्षमा माधव कुमार नेपाल हुन् त? यिनै विषय प्रसङ्गमा विशेष गरी माधव कुमार नेपाल पक्षधर मानिने, माधव कुमार नेपालका बडो विश्वासिलो पात्र पनि मानिने युवा पुस्ताले अत्यन्तै मन पराउनु भएका केन्द्रीय सदस्य नेकपा एमालेका प्रभावशाली नेता आजको यो विशेष अङ्कमा ठाकुर प्रसाद गैरे आजको अतिथि हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। गैरेजी नमस्ते, वेलकम, यहाँलाई स्वागत। थ्याङ्क यू, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। के कसरी यो कोरोना विरुद्धको लडाइँ लडिनु भएको छ? अब देशको लडाइँ, यो राजनीति लडाइँ त एकैछिनमा कुरा गरौँला, तर एउटा निजी जीवनसँगै अब एउटा व्यक्तित्वको विषय र खास गरी स्वास्थ्यसँग जोडिएको हुँदा घर परिवार आफू कसरी सुरक्षित रहँदै आउनु भएको छ तपाईँहरू? हामीले खास गरी यो स्वास्थ्य मन्त्रालयले, नेपाल सरकारले अथवा चाहिँ नि WHO ले जारी गरेका स्वास्थ्यका मापदण्डहरूलाई पालना गर्ने र एउटा अनुशासित जीवनमा भरसम्भव रहनको लागि प्रयत्न गर्ने कुरा नै यो कोभिडबाट बच्ने सही तरिका हो। त्यस हिसाबले चाहिँ डिस्टेन्समा रहने, सेनिटाइजरको प्रयोग गर्ने, नियमित हात धुने, मास्कको प्रयोग गर्ने, यी मापदण्डलाई एउटा पालना गर्दै चाहिँ यहाँसम्म हामी जोगिरहेको। यो जीवन बचाउने सिलसिलामा हामीले चाहिँ राजनीति पनि गर्नुपर्ने एउटा राजनीति प्राणी, विशेष त अब यो देशलाई नेतृत्व गर्न हिँड्नुभएको तपाईँहरू युवा अवस्थाको नेता पनि हुनुहुन्छ। जीवन बचाउनु त छँदैछ, तर राजनीति चाहिँ गलत ट्र्याकमा हिँड्यो, राजनीति बिरामी परे जस्तो, कोरोना लाए जस्तो। विशेष त नेकपा एमालेलाई ठुलै कोरोना लागेको हो कि, यसलाई आइसियुमा लगेर भर्ना नगरे हो कि, त्यत्तिकै छाडेर यो मृत्यु हुन लाग्यो हो कि, एमाले के भएको यस्तो भन्नुहोस् त? वास्तवमा तपाईँले भन्नुभएको कुरा ठिकै हो कि सिङ्गो मानव जाति विश्वभरको कोरोनाबाट आक्रान्त छ। त्यस्तै गरी नेपालको राष्ट्रिय राजनीति, त्यसभित्र पनि नेकपा एमालेको राजनीति एउटा त्यो कोरोनाको कहरबाट आक्रान्त भए जस्तै एक हिसाबले चाहिँ नि एउटा विघटनको, विभाजनको एउटा चाहिँ चरम एउटा सङ्कटपूर्ण अवस्थाबाट चाहिँ उसले आफ्नो चाहिँ आफूलाई चाहिँ सङ्घर्षमा छ। यो एक हिसाबले हेर्दाखेरि चाहिँ एउटा एकता र विभाजनको दोसाँधमा उभिएको एउटा प्रसवजन्य, पीडाजन्य परिस्थितिका रूपमा
म यसलाई हेरिरहेको यो उपचारै नभएको नेकपा एमालेका लागि के भ्याक्सिन नै छैन त? छ उपचार चाहिँ नभएको होइन, उपचार त यसका चाहिँ छन्, उपचारका लागि प्रयत्नहरू पनि भइरहेका छन्। तर स्वाभाविक रूपले एउटा राजनीतिले चाहिँ ट्र्याक बदलेर गलत ट्र्याकमा हिँडिसकेपछि त्यसलाई फेरि चाहिँ सुधारेर ठिक ठाउँमा ल्याउनुको लागि अवश्य पनि टाइम लाग्छ। आज हेर्नुहोस् त संसारभरको चाहिँ नि यति ठुलो संसारमा भएको वैज्ञानिक चमत्कारका अगाडि एउटा कोरोना भाइरसका विरुद्ध खोप पत्ता लगाउनको लागि त्यसको उत्पादन गरेर संसारभरिका मान्छेहरूलाई त्यो सहज रूपले उपलब्ध गराउनको लागि यति ठुलो चाहिँ नि वैज्ञानिक चमत्कार चाहिँलाई यति ठुलो सङ्कट पैदा भयो भने आज नेपालको कम्युनिस्ट आन्दोलनभित्र नेपालको चाहिँ नि कम्युनिस्ट पार्टीभित्र एउटा त्यस्तै एउटा सङ्कट आएको छ र त्यसको उपचारको भ्याक्सिन पत्ता लगाउने र त्यो भ्याक्सिनद्वारा चाहिँ भ्याक्सिन पनि बाहिरबाट मिलाइदिनु पर्ने कि एउटा मैले भुपी शेरचनको याद आउँछ मलाई। हेर्नुहोस् भनिन्छ, हेर्नुहोस् अब मानव जाति हामी नेपालीहरूलाई विशेष त मिलाइदिनु पनि अरूले मिलाइदिनु पर्ने, केही गर्नलाई पनि अरूले सिकाइदिनु पर्ने, हाम्रो परम्परा यस्तै हो त। हामी त खेलाउन भयौँ र क्या, अरूको गोटी भयौँ, हामी त खेलका नाटक खेल्ने हामी कलाकार मात्रै। नेकपा एमाले भित्रको समस्या समाधान गर्नुको लागि बाहिर बनेका भ्याक्सिनले काम लाग्दैन, हामीले नै बनाउनुपर्छ। हामीले नै बनाउनुपर्छ, हामीले बनाएको भ्याक्सिनले नै त्यसको सही उपचार। कहिले लाग्छ त भ्याक्सिन तपाईँहरूलाई? छलफलहरू जारी छन्, अन्तर्क्रिया जारी छन्, बहस जारी छन् होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपले संवादहरू भइरहेका छन् र यसको चाहिँ उपचारको भ्याक्सिन भनेको बढीभन्दा बढी संवाद छलफल नै हो। चाहिँ विगतका छलफल देखिया छैन ठाकुर गैरेज्यू। तपाईँ युवा अवस्थाको बौद्धिक नेता, भविष्य बोकेको नेता, मलाई लागेको प्रश्न आज नेकपा एमाले भित्र यस्तो भाइरस लाग्यो जुन कोरोनाभन्दा डेन्जर देखियो। बरु कोरोनाको त भ्याक्सिन छ, आइसोलेट हुन सकिन्छ, क्वारेन्टाइनमा बस्यो 14-15 दिनपछि ठिक त भइन्छ। तर तपाईँहरूको रोग त यो हेर्दैछु 4-6 महिना यता संसद पुनर्स्थापनापछि त झन्झन बल्झिँदै फागुन 23 पछिको घटनाक्रमलाई हेर्ने भने नेकपा एमाले भित्रको भाइरसले यति धेरै आक्रमण गरिसकेको, यति धेरै सङ्क्रमण फैलिसकेको हो कि अब यसलाई चाहिँ सन्चो हुँदैन त? को हो त यसको भाइरस? होइन, वास्तवमा ठिकै भन्नुभयो तपाईँले। हामीले अघि तपाईँले सुरुमा पृष्ठभूमिमा कुरा गर्दाखेरि तात्कालीन नेकपा एमाले र माओवादी केन्द्र बनेर नेकपा बनेर जुन देशमा एउटा ऐतिहासिक सफलता हासिल भयो र त्यसले आम जनतालाई एक खालले चाहिँ आशा भरोसा ढाडस पनि दिलाएको थियो। तर त्यसलाई हामीले चाहिँ बचाउन खोज्दै प्रयत्न गर्दै त्यो बच्न सकेन। त्यो विषय अदालत पुग्यो, अदालतले चाहिँ त्यसलाई चाहिँ विसर्जन गरिदियो, त्यसलाई चाहिँ त्यो चाहिँ त्यसको अस्तित्व समाप्त गरेको घोषणा गरिदियो। त्यसपछि हामी एमाले र माओवादी अलग अलग भयौँ र विडम्बना के भयो भन्दाखेरि एमाले र माओवादी अलग अलग भएर हामी सबै पूर्व एमालेहरू एमालेमा एकताबद्ध भएर अगाडि बढ्ने भन्ने कुरा व्यक्त गर्दै त्यस हिसाबले त्यसको मेन्टल्ली र सङ्गठनात्मक रूपले पनि त्यसमा अब आबद्ध भएर त्यसलाई अगाडि कसरी बढाउने भन्ने कुरा चल्दै फेरि 28 गते चाहिँ अनायास हठात अथवा त्यो चाहिँ के छ भन्दाखेरि त्यो कुनै चाहिँ एउटा अत्यन्त षड्यन्त्रमूलक तरिकाले एउटा चाहिँ छलछामको तरिका अवलम्बन गरेर चाहिँ एकाएक हामीले 28 गते बेलुका चाहिँ एमालेको केन्द्रीय कमिटीको बैठक बसेको, त्यो बैठकले चाहिँ आयोजक कमिटी बनाएको, त्यो बैठकले चाहिँ विधान संशोधन गरेको, त्यो बैठकले 9 महाधिवेशनका पदाधिकारीहरू खारेज गरेको समाचार सुन्यौँ। जो कि हामी केन्द्रीय कमिटीका सदस्यहरू स्वयं देशभरिका जनताले जसरी सुन्नुभयो त्यसरी हामीले पनि सुन्यौँ। यहीँबाट चाहिँ एमाले भित्र समस्या सुरु भयो, भाइरस सुरु भयो। त्यो नै एमालेको एक हिसाबले भन्नुहुन्छ नि त्यो एमालेको विभाजन हो। 28 गतेको निर्णय जुन गरियो त्यसकारणले फागुन 28 गते नेकपा एमाले भित्र एमालेको विभाजनको प्रारम्भ भयो, घोषणा भयो। अब त्यो विभाजन भएको 28 गतेको गलत कदमलाई सच्याएर फेरि अदालतको फैसला बमोजिम 2075 जेठ 2 को चाहिँ पोजिसनमा फर्काएर यसको एकतालाई बचाउने एकमात्र उपाय, अन्तिम उपाय, निर्विकल्प विकल्प त्यो चाहिँ हो। र त्यो ठाउँमा फर्किनुको लागि चाहिँ फर्किएर समस्या समाधान गर्नुको लागि प्रयत्नहरू जारी छन्। किन हुन सकेको छैन? तपाईहरुले भनेको माग त सजिलै हो, फर्किनु उहाँले चाहेको भए त सकिन्थ्यो। त्यो प्रयत्न गर्ने क्रममा तपाईले देख्नुभयो, त्यो प्रयत्न गर्ने क्रममा विभिन्न चाहिँ नि कहिले चाहिँ नि संघर्ष प्रधान, कहिले चाहिँ नि वार्ता, कहिले छलफल संवाद हुँदै हैन हुँदै चाहिँ अस्ति चाहिँ
कति गते अध्यक्षले एउटा वक्तव्य निकाल्नु केही समय पहिले गत भनौँ न एक हप्ता पहिले एक हप्ता अगाडि त्यो वक्तव्यपछि फेरि चाहिँ त्यसको 2 दिनपछि माधव नेपालले अर्को वक्तव्य निकाल्नुभयो। त्यस्तो सँगसँगै वामदेव गौतमले एउटा वक्तव्य निकाल्नुभयो। त्यस पछाडि अदालतले चाहिँ तपाईँहरूले बनाएको आयोजक कमिटी मान्यता दिन सकिँदैन, वैधानिकता दिन सकिँदैन अथवा आयोजक कमिटीले चाहिँ गरेका निर्णयहरू पनि अवैधानिक भए, बदरयोग्य छन् भन्ने कुरा उसले गर्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ विगतमा चाहिँ जुन मितिमा हामीले 2075 जेठ 3 गते नेकपा एमाले जसरी विघटन गरेका थियौँ केन्द्रीय कमिटी बसेर, त्यसभन्दा अगाडि जेठ 2 को पोजिसनमा अदालतले हामीलाई बिउताएको थियो र त्यसपछि तपाईँले ती 3वटा नेताले निकाल्नु भएको वक्तव्य र चाहिँ नि अदालतको फैसला, यी 3वटै कुरालाई राख्ने हो भने मूल रूपमा त्यसको स्पिरिट हेर्नुहुन्छ भने त्यसको समाधानको चाहिँ नि ठाउँ कहाँ हो भन्दाखेरि चाहिँ जेठ 2 मा फर्केर अरू कुराहरूलाई मिलाउने, अरू कुरामा समझदारी गर्ने, सम्झौता गर्ने, यो स्पिरिट त्यसको हो। त्यसैले गर्दाखेरि आज चाहिँ यो घटना परिघटनाहरूले हामीसम्म यहाँसम्म ल्याइपुर्याउँदाखेरि अब चाहिँ जुन बिन्दुबाट नेकपा एमाले विघटन भएको थियो, त्यसको अस्तित्व समाप्त भएको थियो, त्यही बिन्दुबाट अदालतले नेकपा एमालेलाई पुनर्जीवित गरिदिएको, त्यही पुनर्जीवित भएको बिन्दुबाट चाहिँ नेकपा एमालेको चाहिँ यात्रा तय हुनुपर्छ। यो नै अहिलेको चाहिँ समस्याको समाधानको चाहिँ। तर उहाँ खास गरी संस्थापन पक्ष मानिने पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूले राखेको मागप्रति त्यति धेरै उहाँ चाहिँ चासो चिन्ता देखाउनु भएन, या पछिल्लो समय गत एक हप्ता पहिले जुन वक्तव्य आयो त्यसपछि प्रत्युत्तर स्वरूप विभिन्न किसिमका वक्तव्यहरू आइरहेका छन्। यो जेठ 2 मा फर्किन नचाहेको पार्टीभित्रैबाट हो कि पार्टी बाहिरबाट यो किसिमको खेल भएर तपाईँहरूलाई बाहिर राख्न खोजिया हो कि तपाईँहरू आफै यो पार्टीबाट बाहिर जान खोज्नु भयो? होइन, यसमा मैले चाहिँ बाहिरका चाहिँ अरू मान्छेलाई अरू कसै मान्छेलाई दोष दिएर हामी उम्किने पक्षमा म छैन हैन, म त्यस्तो गर्न चाहन्न। यद्यपि अहिले तपाईँले हेर्नुहुन्छ भने म के कुरामा स्पष्ट छु भन्दाखेरि आजको सिङ्गो संसारको पुँजीवादी दुनियाँ, त्यो चाहे अमेरिकी साम्राज्यवाद भन्नुहोस् वा चाहिँ नि भारतीय अतिवाद भन्नुहोस् वा चाहिँ नि के अरे कङ्ग्रेस माओवादी होइन, यी सबै चाहिँ कोले बिहान बेलुका धुप धुवार गरेको पूजा गरेको विषय एउटै छ। त्यो के हो भन्दाखेरि एमाले फुटोस्, बिहान अगरबत्ती बेलुका अगरबत्ती, त्यसको उद्देश्य एउटै हो। त्यो चाहे चाहिँ वासिङटनमा बालिएको अगरबत्ती होस्, चाहे त्यो चाहिँ नि के अरे बुढा नीलकण्ठ वा चाहिँ नि बालिएको अगरबत्ती किन नहोस्, त्यो चाहिँ अगरबत्तीको उद्देश्य चाहिँ नेकपा एमाले फुटोस्, नेपालको वाम आन्दोलन समाप्त होस्। त्यसकारणले हो यो कुरा, तर समाप्त गर्ने कि त्यसलाई जोगाउने भन्ने कुराको चाहिँ नि मुख्य हात कसको छ भन्दा हाम्रो छ। त्यसैले गर्दाखेरि पार्टीका अध्यक्षले 28 गतेको भएको जे कमजोरी भयो, त्यो कमजोरीबाट त्यहाँदेखि 28 गतेदेखि यहाँसम्म जति पनि घटनाहरू घटेका छन् ती सबै घटनाहरूको कारण के हो, त्यसको त्यो के हो त भन्दाखेरि त्यो 28 गतेको भनिएको निर्णयको उपज हुन्। त्यसकारणले 28 गतेको निर्णयका कारणले जति पनि समस्याहरू उत्पन्न भएका छन्, पक्ष र विपक्षमा जति पनि गतिविधिहरू भएका छन्, ती सबैको निकास के हो त भन्दाखेरि 28 गतेबाट करेक्सन हुने। त्यसले गर्दाखेरि अदालतले पनि हामीलाई त्यही कुरा भनेको छ। यद्यपि म यो कुरामा एउटा चाहिँ नि बडो मलाई दुःख पनि लाग्छ कि राजनीतिले गर्नुपर्ने निर्णय अदालतले गर्नु, राजनीतिले पार्टी अफिसमा गरेर गर्नुपर्ने निर्णय, अदालतको ढोका पार्टी केन्द्रीय कार्यालयमा बसेर पार्टीका नेताहरू बसेर गर्नुपर्ने निर्णय चाहिँ अदालतले गर्ने जुन तरिकामा हामी गएका छौँ, र अदालतले कहिले कसलाई चाहिँ ठिक निर्णय गरिदिन्छ, कहिले कसको पक्षमा निर्णय गरिदिन्छ। अनि आफ्नो पक्षमा हुँदाखेरि रमाउने, आफ्नो विपक्षमा हुँदाखेरि चाहिँ टाउको ठोक्ने हाम्रो अवस्था त विद्यमान छँदैछ। त्यसले गर्दाखेरि राजनीति पार्टी अफिसबाट गरौँ, राजनीति दलका नेताहरू बसेर गरौँ, राजनीति आफ्नो विचार सिद्धान्त नीति कार्यक्रम लक्ष्य उद्देश्य विधान बमोजिम गरौँ, अदालतलाई यो कुराबाट चाहिँ नै मुक्ति दिउँ, अदालतलाई निमन्त्रणा दिएर त बारम्बार बोलायौं, अदालतलाई चाहिँ हाम्रो राजनीतिक जीवन समाप्त गर्ने, हाम्रो पार्टीका चाहिँ आन्तरिक जीवनलाई ध्वस्त गराउने
उद्देश्यका लागि हामी अदालतलाई निम्ता गरिरहेका छौँ। त्यो निर्णय यो कुरा बन्द गत फागुन तर 23 जे भए गते पनि, तर जे भए त्यो पनि- भन्दा पूर्व यदि निर्वाचन आयोगले यो निर्णय गरिदिएको भए आज नेकपा एमालेको विरुद्ध उदय हुन्थ्यो कि हुन्थेन त्यो फेरि तर जे अर्को भए विषय पनि होला। तर हो। जे भए पनि हामीले चाहिँ के छ भन्दाखेरि संसद पुनः विघटन भयो, पुनर्स्थापन गर्न अदालतको सहारा चाहियो हो। होइन। त्यस पछाडि गएर चाहिँ पार्टी नेकपाभित्र विवाद द्वन्द्व थियो। पैदा भयो। त्यसमा चाहिँ नि के छ भने नेकपा बदर गर्ने र अनि गएर चाहिँ एमाले माओवादी हुने तहसम्मको माग्नेले नामको मागदाबी गरेका थियो, अदालतले चाहिँ पार्टी नै बदर गरिदियो, पार्टी नै जन्माइदियो। हामी त्यो कुरालाई स्वीकार गरेर आयौँ। अब फेरि अहिले चाहिँ नि के छ भन्दाखेरि आयोजक कमिटीको वैधानिकतामाथि अदालतले प्रश्न उठायो। आयोजक कमिटीले चाहिँ नि यो निर्णय गर्न सक्दैन भन्ने कुरा गर्यो। म सुन्दैछु फेरि त्यसलाई पुनरावलोकन गर्ने अर्को उहाँहरू जाँदै चाहिँ हुनुहुन्छ। प्रक्रिया गरिँदैछ। त्यसले गर्दाखेरि यो आज चाहिँ त्यो निर्णय मलाई चाहिँ अलिकता मलाई चाहिँ सहज लागेको, अर्को साथीलाई असहज लागे जस्तो देखिएको छ। तर त्यसबाट हामी चाहिँ त्यो महसुस गरेर हामीले चाहिँ अगाडि सबै बढ्नुपर्ने प्रक्रियाहरू आवश्यकता छैन। विधिहरू हेर्दा त्यसले कार्यकर्ता गर्दाखेरि- लाखौँ कार्यकर्ता तपाईँहरू जस्तो जसले यो पार्टी जीवन्त बनाउन एउटा भनौँ न ऊर्जाशील समय यसमा व्यतीत गरिरहनु भएको छ। पार्टी एकता हुनुपर्छ भनेर तपाईँहरू भन्नु भएको छ। गत फागुन 11 गते लड्डु पनि खानुभयो एक समूहले, त्योभन्दा पछि पार्टी बिउतियो। त्यो बिचमा गरिएका क्रियाकलापकै आजको यो प्रतिफल हो या पार्टीभित्रको अन्तरसङ्घर्षमा माधव कुमार नेपाल र केपी ओलीको इगोको कारणले यो एकता हुन सकिरहेको छैन भनेर भन्दा के हुन्छ? होइन, त्यसमा त मैले अघि भने नि यो चाहिँ संसद पुनर्स्थापन भएपछि फागुन 23 गतिको सर्वोच्च अदालतको फैसलापछि र खास गरी नेकपा एमाले बनेपछि नेकपा एमाले पुनर्जीवित भएपछिको नेकपा एमालेको समस्या भनेको 28 गते आयोजना नै नभएको, आयोजना नै नगरिएको केन्द्रीय कमिटीको बैठकको नाममा जारी गरिएको निर्णय यसको समस्या हो। त्यसलाई सच्याएर अगाडि जाने कुरा नै त्यसपछिका दिनहरूमा कसले बढी गल्ती गर्यो, कसले कम गल्ती गर्यो, त्यसका कारणले चाहिँ नि देशले के दुःख पायो, त्यो चाहिँ उसले के भयो, यो एउटा समीक्षाको विषय बन्न सक्छ। त्यसमा मैले एउटा प्रब्लम हो त भने कि होइन, इगो त अब त्यसमा अब इगो झ्याल ढोका लाएर तपाईँहरूलाई थुन्ने कुट्ने होइन, अनि उहाँहरूले पनि तपाईँहरूलाई आउनै नदिएपछि के गर्ने? इगो पनि होला, तर इगोले त चल्दैन नि त। त्यसले गर्दाखेरि हामीले त इगोले त चल्दैन। एक दिन इगोले चल्छ, 2 दिन इगोले चल्छ, एकले अर्कोलाई देखाउने, एकले अर्काप्रति प्रतिशोध साध्ने कारणले हाम्रोमा गर्दा अहिले चाहिँ के छ भन्दाखेरि आफ्नो पार्टीको सदस्य, आफ्नो पार्टीको नेता भन्दा विपक्षी पार्टीको नेता, विरोधी पार्टीको नेता आफ्नो लाग्ने, आफ्नो जस्तो महसुस हुने जुन कुरा छ यो ज्यादै विडम्बनापूर्ण कुरा हो। त्यसले गर्दाखेरि मैले त्यही भएर भनेको चाहिँ हिँड्ने क्रममा हिँड्दाखेरि कहिले कहिले ठेस लाएर लडिन्छ, जानेर नजानेर। कहिले जानी ठेस लाग्छ, जिस्किँदा ठेस लाग्छ, कहिले चाहिँ थाहा नपाइकन ठेस लाग्छ। तर लडेपछि त कोर्टमा धुलो लाग्छ नि त, त्यस कारणले चोट लाग्छ। त्यसले गर्दाखेरि त्यो धुलो टकटक्याउने, लागेको चोट उपचार गर्ने पो हो त। हामीले त चाहिँ लागेको चोटमा फेरि चाहिँ छुराले चाहिँ नि अरू थप घाउ बनाउने कुरातिर त लाग्ने होइन नि त। कोटलाई फेरि चाहिँ नि धुलो टकटकाउन छोडेर फेरि कोटलाई बाटोमा राखेर खुट्टाले कुचेर अरू धुलामै बनाउने प्रक्रियामा जाने त होइन नि त। त्यसले गर्दाखेरि जानेर हामीले चाहिँ समस्याको बिन्दु हो, त्यो समस्याको समाधान गरेर अगाडि बढ्ने कुरा सही हुन्छ। त्यसले गर्दाखेरि यो जति पनि राजनीतिक समस्या छ यसको समस्या राजनीतिक ढङ्गले नै गर्नु पर्यो, खोज्नु पर्यो। त्यसो भयो भने त्यो चाहिँ समाधान पनि हुन्छ र त्यसले दिगो समाधान पनि गर्छ। त्यसले गर्दाखेरि म चाहिँ यो नेकपा एमालेको आन्तरिक एकता चाहिँ विभाजनतर्फ होइन एकतामा रूपान्तरण हुनुपर्दछ। सबै एकताको पक्षमा हुनुहुन्छ। त्यसो भए प्रधानमन्त्रीले जारी गरेको 6 बुँदे वक्तव्यको पहिलो बुँदामा म जेठ 3 पूर्व फर्किन चाहन्छु र के उहाँका चाहिँ मान्यताहरू राख्नुभयो उहाँहरूले कि यो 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 तपाईँहरूले गर्नुहोस्, जस्तो अदालतमा तपाईँहरूले गरेको सिग्नेचर फिर्ता लिनुहोस्, पार्टीको चाहिँ यो बैठकहरूमा आउनुहोस्, यी लगायतका कयौँ मागहरू उहाँले राख्नु भएको छ। केही मूलभूत रूपमा केही विषयहरूलाई उठाउने प्रयास गरेका छ। यो 6 बुँदे प्रस्ताव या एक किसिमको वक्तव्यलाई चाहिँ स्वीकार्नै नसकिने हो तपाईँको कमिटीले त्यही भन्नु? स्वीकार्ने नस्वीकार्ने भन्ने प्रश्न त्यसमा छैन। मैले अघि पनि भने कि अध्यक्षले 6 बुँदे वक्तव्य निकालेपछि त्यसको 2 दिनपछि वामदेव गौतमले पनि र माधव नेपालले पनि वक्तव्य निकाल्नु हो। त्यसले गर्दा म के आग्रह गर्छु भने यी तीनवटै नेताले निकाल्नुभएका वक्तव्यहरूलाई एउटै टेबलमा राखेर जिम्मेवार नेताहरू बसेर त्यो चाहिँ ती तीनवटै वक्तव्यका साझा विषयहरू छुट्याउँ, सहमतिका विषयहरू छुट्याउँ, अनि त्यस पछाडि मिलाउनु पर्ने विषयहरूलाई सहमति निर्माण गर्न बाँकी विषयहरूलाई सहमति गरेर
अनि कतिपय त्यसभित्रका चाहिँ नि अहिले तत्काल समझदारी हुन नसक्ने विषयहरू छन् भने पनि त्यो समझदारी हुन नसक्ने विषयहरूलाई क्रमशः छलफल गर्दै हैन कतिपय कुरा आगामी केन्द्रीय कमिटीको बैठकबाट कतिपय आगामी स्थायी कमिटीको बैठकबाट कतिपय आगामी महाधिवेशनबाट हल गर्ने विषयहरू पनि हुन सक्छन् नि त। जस्तो हामीले नेकपा बन्दाखेरि के भन्यौँ भन्दाखेरि चाहिँ जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादको बारेमा हामीले आगामी महाधिवेशनमा टुङ्गो लाउनेछौँ। त्यो समाधानको एउटा तरिका थियो नि त। त्यसले गर्दाखेरि आज पनि अध्यक्षले निकाल्नु भएको, माधव नेपालले निकाल्नु भएको, वामदेव गौतमले निकाल्नु भएको यी जति पनि डकुमेन्टहरू छन् यो बीचमा विभिन्न कोणबाट छलफल भएर बहस भएर ती चिजहरूलाई एक ठाउँमा एउटा टेबलमा राखेर अनि आवश्यक नेताहरू बसेर त्यसलाई चाहिँ समाधान खोज्ने वा अघि मैले भने जस्तै फेरि त्यसमा चाहिँ छुराले रोपेर चाहिँ अनि घाउ बनाएर चाहिँ बस्दै गरेको मामरी कोट्याएर रगत बगाउनेतिर लाग्ने कि मामरीलाई छालामा रूपान्तरण हुन दिने। यो दुई नेताको बीचमा यहाँ पार्टीभित्र अविश्वासको वातावरण किन बन्यो भन्नुहोस् त? यो अविश्वासको वातावरण त मुख्य रूपमा त अघिल्लो पटक तपाईले देख्नुहुन्छ। यसको सबभन्दा मूल कुरा भनेको त पार्टीका चाहिँ पार्टीहरू विधिसम्मत नचल्ने, पार्टीका विधानहरू कार्यान्वयन नहुने, पार्टीभित्रको वैचारिक सैद्धान्तिक चाहिँ पक्ष जुन प्रमुख पक्ष हुनुपर्ने हो, प्रधान पक्ष हुनुपर्ने हो, त्यो गौण बन्ने, पार्टीहरूमा विचार गौण बन्ने, वैचारिक सैद्धान्तिक पक्ष जुन प्रधान बन्नुपर्ने हो त्यो गौण बन्ने, विधान करिब निष्क्रिय हुने, कार्यान्वयनमा नजाने, त्यसका बैठकहरू नबस्ने, नेताहरूको बीचमा संवाद नहुने, पार्टीको संस्थागत जीवन समाप्त हुने, पार्टीमा सामूहिकता समाप्त हुने भएपछि के हुन्छ भन्दा इगो जन्मिन्छ, बेमेल जन्मिन्छ, अविश्वास जन्मिन्छ, निषेधको राजनीति जन्मिन्छ। त्यही कुरा भएको छ। त्यसले गर्दाखेरि एकतामा फर्किने भने के हो त भन्दाखेरि खालि नेताहरू मिल्नेलाई एकता मान्नुभयो भने त्यो फेरि गलत हुन्छ। हैन तल्लो तह त कार्यकर्ता एकताकै पक्षमा हिजो माओवादी र एमाले मिल्दाखेरि त कार्यकर्ता समग्र कार्यकर्ता एक भएको हैन त। मैले चाहिँ एकता हुने भनेको अर्थ केलाई बुझ्छु भन्दाखेरि नेताहरू मिल्ने, नेताहरूले भागभण्डा गर्ने, नेताहरूले आफ्ना चाहिँ पदहरू आफ्ना चोचोमोचो मिलाउने कुरालाई म एकता मान्दिनँ। एकता भनेको के हो त भन्दाखेरि चाहिँ विचारको प्रधानता स्थापित हुने, विधिको चाहिँ अनुसार पार्टी चल्ने, सामूहिकता र संस्थागत जीवन प्रारम्भ हुने र त्यस पछाडि हाम्रो पार्टीको घोषित नीति बमोजिम, लक्ष्य बमोजिम अगाडि बढ्ने। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ आजको लागि 9औं महाधिवेशनले पास गरेको नीति विचार सिद्धान्तको पक्षमा दृढतापूर्वक उभिने, 9औं महाधिवेशनले पास गरेको विधान कार्यान्वयन हुने, 9औं महाधिवेशनले निर्वाचित गरेको कमिटीलाई क्रियाशील गर्ने र त्यस पछाडि 9औं महाधिवेशनको निर्वाचित केन्द्रीय नेतृत्वलाई क्रियाशील बनाउने कुरासित सँगसँगै पछि एकताको प्रक्रियामा अथवा एकताको चाहिँ खण्डित भएपछि नेकपा एमालेमा आबद्ध हुन चाहने नेताहरूलाई सम्बोधन गर्ने। जस्तो गैरीज्यू मलाई एउटा कुरा भन्नुस् त गैरीज्यू, यो नै आजको चाहिँ के भन्दाखेरि सही निष्कर्ष हो। अनि गैरीज्यू जस्तो अब दोस्रो पुस्ता तेस्रो पुस्ता जो तपाईहरू भविष्यमा चाहिँ यो पार्टीको नेतृत्व गर्ने एउटा तह र तबकामा हुनुहुन्छ, तपाईहरुले यस्तो कुनै सूत्र पत्ता लाउन सक्नु भएन या त्यो कुनै एक्सरसाइज भएन कि दुई नेता या 3-4 वटा नेता जो पार्टीका चाहिँ एउटा शीर्षस्थ नेता जसले चाहिँ यो पार्टी बनाउन या नेतृत्व गरिसकेका नेताहरू एक मञ्चमा आउन सक्ने कुनै सूत्र पत्ता लागेन? एक्सरसाइज त लामो भयो तर किन भएन? कार्यदलहरू बने तर भङ्ग भयो, कार्यदलहरूले काम गर्नै सकेन। हैन पहिलो कुरा भनेको म चाहिँ के छ भन्दाखेरि नेता मिलाउने भन्ने मेरो कुरै होइन। नेता मिलाएर देखेको त्यही छ, नेता मिल्यो भने पार्टी मिल्छ भन्ने त परेको छ नि त। पहिला चाहिँ के छ भन्दाखेरि नेता चाहिँ मिल्ने आधार के हो? दुईटा नेता मिले पार्टी अनि हामीमाथि जे गरे पनि हुने, हामीलाई नेता मिलेर हामीमाथि डन्डा चलाए पनि हुने, त्यही त देखिया छ त अहिले हेर्नुस् त। त्यो कुरा मान्न सकिँदैन हैन। त्यसले गर्दाखेरि त्यो चाहिँ नि माधव समूहभित्र, केपी ओली समूहभित्र अथवा चाहिँ नि यो चाहिँ गुटका आधारमा चल्ने, पार्टीभन्दा गुट बलिया हुने, गुटभन्दा चाहिँ पार्टीभन्दा नेता बलिया हुने, यो पनि कुनै दलीय राजनीति हो र त्यसमा पनि कम्युनिस्ट पार्टीको राजनीति हो र। त्यही भएर मैले भनेको यो चाहिँ नेता मिल्छन् कि मिल्दैनन्, नेताका एजेन्डा वाइज दृष्टिकोणहरू फरक फरक हुन्छन्, एजेन्डामा नेताहरूका फरक फरक दृष्टिकोणहरू हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर ती सबै नेताका पिछे भएका फरक फरक दृष्टिकोणहरूलाई, फरक फरक मान्यताहरूलाई, फरक फरक चाहिँ कार्यशैलीलाई एक ठाउँमा आबद्ध गरेर एउटा निष्कर्षमा पुर्याएर त्यसलाई कार्यान्वयनमा लैजानको लागि त हामीले विधान बनाएको हो। त्यसले गर्दाखेरि हामीले नेताहरूलाई मिलाउने भने के हो भन्दाखेरि पहिला विधि मिलाउने हो, नीति मिलाउने हो। त्यसकारणले जब नीति र विधि मिल्छ
अनि त्यो विधान नीति र सम्मत विधिभित्र बसेर नेताका आफ्ना भनाइहरू त्यही नीतिभित्र राख्छन्, विधिभित्र राख्छन्, प्रणालीभित्र राख्छन्, आलोचना गर्नुपर्ने त्यही गर्छन्, आत्मालोचना गर्नुपर्ने त्यही गर्छन्, नोट अफ डिसेन्ट गर्नुपर्ने हो भने पनि त्यही गर्छन्, असहमति राख्नुपर्ने हो भने त्यही गर्छन्। तर त्यहाँबाट जे निर्णय हुन्छ त्यो निर्णय कार्यान्वयन गरेर हिँड्छन्। हामीले त यो अनुसार नै चलायो हो। नत्र भने आज देशमा चाहिँ नि आज भन्नुहोस् एमालेभित्र चाहिँ नि त्यो 4 जना 5 जना चाहिँ पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ। आज एमालेभित्र यत्रो लामो समयसम्म पार्टी चाहिँ नेतृत्व गरेका चाहिँ नि सिनियर चाहिँ पुस्ताको लिडरसिप हाम्रो बिचमा छ। ती नेताहरूको चाहिँ नि इज्जत प्रतिष्ठा कायम बनाउनेदेखि लिएर मानमनित्वलाई कायम राख्नेदेखि लिएर उहाँहरूको चाहिँ नि योगदानलाई चाहिँ दिगो बनाउने, अझ बलियो बनाउने र उहाँहरूको समेत योगदानलाई पार्टीको एउटा विधि प्रणाली मार्फत देश र जनताको हितमा चाहिँ नि रूपान्तरण गर्ने त्यो चाहिँ हो नि त विधान चाहिँ पार्टी सङ्गठनात्मक चाहिँ सञ्चालनको प्रणाली भनेको। र त्यसलाई गाइड गर्ने त फेरि विचारले हो नि त। त्यसले गर्दाखेरि आज नेकपा एमाले भित्रको समस्या भनेको चाहिँ महाधिवेशनले पास गरेको नीतिलाई नमान्ने, महाधिवेशनले पास गरेको विधानलाई नमान्ने काम चाहिँ नेतृत्वबाट भयो। त्यसकारणले यो समस्या उत्पन्न भयो। अब नेताले फेरि नीति र विधान मान्ने ठाउँमा आउनु पर्यो। त्यही नै हो सूत्र। त्यो चाहिँ त्योभन्दा अर्को सूत्र खोजेर अब भीम आचार्यजीले मसँग अस्तिको अन्तर्वार्तामा केही समय पहिले उहाँले दिइरहँदा तपाईँका नेता वरिष्ठ नेता पनि हुनुहुन्छ उहाँ यो पछिल्लो समयमा यो शीर्षस्थ नेताहरू जो हुनुहुन्छ उहाँहरूले विश्राम लिनुपर्छ, नयाँ पुस्ता या युवा पुस्तालाई चाहिँ अब हस्तान्तरण गर्नुपर्छ। त्यही नै हो अबको सूत्र। अरू अप्सन नेकपा एमालेले एकता बनाउन सक्दैन। इगो बढिसक्यो। इगोले गर्दाखेरि अब दुई नेता एक ठाउँमा नआउन सक्ने हुँदाखेरि नयाँ पुस्ता या अर्को पुस्ताले चाहिँ अब चाहिँ लिनुपर्छ भन्ने प्रस्ताव आयो। के भन्नुहुन्छ? होइन, यो विषयलाई त हामीले चाहिँ महसुस गरेर नै यो समस्यालाई हामीले चाहिँ त्यो महसुस गरेर नै तपाईलाई म स्मरण दिलाउन चाहन्छु कि पार्टीको 9औं महाधिवेशनको हलले सर्वसम्मतिबाट 70 वर्ष उमेर पुगेपछि कार्यकारी प्रमुखको जिम्मेवारीबाट विश्राम लिनु, पार्टीको नेतृत्व पंक्ति विश्राम हुनुपर्छ। कुनै सल्लाहकार ठाउँमा, ज्येष्ठ कम्युनिस्ट मञ्चमा त्यसको लागि पनि त स्थान बनाएको छ नि त। भने यसका चाहिँ पार्टीको विभिन्न संरचना बनाएर त्यो ठाउँमा बसेर उहाँहरूको बाँकी जीवन चाहिँ देश र जनताको निम्ति निरन्तर चाहिँ पार्टी निर्माण गर्ने, देश र जनताको हितमा काम गर्नको लागि उहाँहरूलाई चाहिँ उपयुक्त स्थानको निर्माण गर्ने र पार्टीको कार्यकारी प्रमुखको जिम्मेवारी 70 वर्षभन्दा कम उमेरको मान्छेले गर्ने यो विधि अवलम्बन गरे हो नि त। भने त्यो विधि चाहिँ कार्यान्वयन गर्ने प्रक्रिया त अबको महाधिवेशनमा गर्ने हो नि त। त्यसले गर्दाखेरि हामीले आज त्यही भएर मैले भन्ने गरेको छु, आजको कुरा के हो त भन्दाखेरि नम्बर 1 नेकपा एमालेको एकता जोगाउने, नम्बर 2 नेकपा एमालेको एकता मात्रै जोगाएर पुग्दैन, नेकपा एमाले भित्र उत्पन्न भएको एउटा दक्षिणपन्थी अवसरवाद, दलाल पुँजीवादी चरित्र, जे जति पनि सामन्तवादी चरित्र भन्नुस्, जे भन्नुस्, विकृति विसङ्गति भन्नुस्, जे हुर्केका छन् त्यसलाई अन्त्य गर्नको लागि पार्टीको आन्तरिक जीवनमा शुद्धिकरण रूपान्तरणको प्रक्रियामा लैजाने, यसलाई चाहिँ पार्टीको नीति र विधि अनुसार सञ्चालन गर्ने र यसलाई 9औं महाधिवेशनले पास गरेको विधान बमोजिम यसको 9औं महाधिवेशनबाट हामीले नयाँ नेतृत्वको निर्माण गरेर जाने र त्यो प्रक्रियामा जाँदाखेरि यो 70 वर्षको चाहिँ नि मापदण्डलाई लागू गर्ने। तर प्रधानमन्त्रीले हटाइसक्नुभयो त अस्ति बैठक बसाएर। होइन, त्यो त 28 त्यही मैले त त्यो भने 28 गतिको बैठक त यो एमालेको आज यो अभिगत हुने कुराको प्रारम्भ त्यही हो नि त। त्यो गलत कुरा थियो। प्रधानमन्त्री नेकपा एमाले एकता भएको हेर्न नचाहो कि तपाईँहरू चाहिँ बाटो बिराएको हो के भने अघि पनि मैले यो प्रश्न होइन, त्यसमा चाहिँ अब मैले चाहिँ यो परिस्थिति निर्माण हुनुमा हामी पनि दोषी छौँ। तर मुख्य दोषी चाहिँ गर्नै भएको हो। त्यसो होइन, कमजोरी विभिन्न पार्टमा हाम्रा पनि कमजोरी छन् नि। हामी सिङ्गो पार्टीभित्र कमजोरी, सबैमा कमजोरी उत्पन्न नभइकन एउटा मात्रै व्यक्तिमा कमजोरी हुन्छ त, हुँदैन नि त। त्यसले गर्दाखेरि त्यसको चाहिँ जिम्मेवारी हाम्रो पनि छ, तर मुख्य जिम्मेवारी अध्यक्षको छ। यो आज देखिएको समस्या बडो लाग्छ, तपाईँहरूका कार्यकर्तालाई पनि लाग्छन् होला। माधव कुमार नेपाललाई बरु प्रचण्डसँग प्यारो लभ पर्या जस्तो पनि देखियो, बडो बुढा नीलकण्ठ भयो,
उहाँहरूलाई यतैतिर बढी प्यारो लागेको जस्तो देखिन्छ। तपाईँहरूलाई भनौँ न, खास गरी अब अध्यक्षज्यूलाई, अब तपाईँ त यतै हुनुहुन्छ, अध्यक्षज्यूलाई बढी चाहिँ महन्त ठाकुर, राजेन्द्र महतो उहाँहरूसँग वार्ता गर्न, सरकार नेतृत्व गर्न या जेसुकै पनि गर्न तयार देखिन्छ। यस्तो यो भनौँ न यो इगो जस्तो, मैले अघि पनि एउटा शब्द प्रयोग गरेँ, इगो जस्तो देखिने दूरी बढ्दै गएको छ। उहाँहरूलाई ल्याउने तपाईँहरू लागिरहनु भएको छ तर आउन मानिरहनु भएको छैन। यो बिचमा चाहिँ कसले खेलिरहेछ, तपाईँहरूलाई मिल्नै नदिएको जस्तो, उहाँहरू दुईजनालाई एक ठाउँमा आउनै नदिएको, यो के भएको खास? यो चाहिँ होइन, यो चाहिँ के छ भने अरू कसैको बैशाखी टेकेर आफ्नो नेता कार्यकर्तामाथि धावा बोल्ने यो चाहिँ जहाँबाट भएको छ त्योलाई सही मान्न सकिँदैन। त्यही भएर मैले फेरि भनेको छु कि यसको चाहिँ एकता भनेको नेता मिल्ने कुरा होइन है, होइन। केपी ओली र राजेन्द्र महतो, महन्त ठाकुर मिल्नुभयो, नीति विचार सिद्धान्त मिल्यो त? विधान एउटै हो त? होइन नि त। अब चाहिँ अहिले माधव नेपाल, शेरबहादुर देउवा, प्रचण्ड कतिपय निर्णयहरूमा सँगसँगै गरेको देखिन्छ। के नीति विचार विधान मिल्या हो त? होइन नि त, त्यो त होइन। त्यसले गर्दाखेरि चाहिँ आज एउटा लखेट्नेले पनि अरूको चाहिँ नि थप सहारा लिएर थप लखेट्न खोज्ने, लखेटिएको पक्षले, लखेटिने पक्षले पनि चाहिँ अरूको सहारा लिएर, अरूको सहयोग लिएर लखेट्ने पक्षलाई चाहिँ नि ठिक ठाउँमा ल्याउनुको लागि चाहिँ नि सङ्घर्ष गर्ने जस्तो यो भइरहेको छ। त्यसकारणले यो सबै कुराको चाहिँ नि अन्त्य कसरी हुन्छ भन्दाखेरि चाहिँ केपी ओली चाहिँ महन्त ठाकुरबाट चाहिँ र राजेन्द्र महतोबाट मुक्त हुने, माधव नेपाल चाहिँ नि शेरबहादुर देउवा र चाहिँ प्रचण्डबाट मुक्त हुने सूत्र के हो भन्दा त्यो सूत्र भनेको जेठ 2 9औं महाधिवेशनको नीति, 9औं महाधिवेशनले पास गरेको विधानको कार्यान्वयन फेरि कार्यान्वयन गर्ने मान्यता फेरि नेतृत्वले नै होला नि त। त्यसको नेतृत्व त अध्यक्षले गर्नु पर्यो नि। पार्टी अध्यक्षले त्यो गर्नु पर्यो। उहाँले चाहिँ 2075 जेठ 2 गतेको पोजिसनको नेकपा एमाले, जहाँ अध्यक्ष हुनुहुन्छ, उपाध्यक्षहरू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, उपमहासचिवहरू हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, स्थायी कमिटी छ, केन्द्रीय कमिटी छ, हो त्यो चाहिँ एक्टिभ हुनु पर्यो। त्यो कमिटीको एक्टिभ गराउने कुराको आह्वान, त्यसको बैठक अध्यक्षले आयोजना गर्नु पर्यो। त्यो बैठक त माधव नेपालले आयोजना गरेर त हुन्न। त्यो बैठक झलनाथ खनाल वा वामदेवले आयोजना गरेर त हुन्न। त्यो त अध्यक्ष केपी शर्मा ओलीले गर्नुपर्छ। त्यसकारणले मेरो विनम्रतापूर्वक आग्रह के हो भन्दाखेरि यो नेकपा एमालेको एकतालाई अक्षुण्ण राख्न, नेकपा एमालेको चाहिँ मा रूपान्तरणको प्रक्रिया प्रारम्भ गर्न, अदालतको फैसला बमोजिम जेठ 2 गतेको पोजिसनको केन्द्रीय कमिटीको बैठक तपाईँले आयोजना गर्नुहोस्। 9औं महाधिवेशनले पास गरेको नीति बोकेर, 9औं महाधिवेशनले पास गरेको विधानलाई एक्टिभ बनाएर र त्यस बमोजिमका सबै जिल्ला कमिटीहरू, जनसङ्गठनहरूलाई चाहिँ नि त्यसलाई क्रियाशील बनाएर, अरू त्यसपछि एमालेमा आबद्ध हुन आउनुभएका सबैलाई चाहिँ नि सङ्गठित गरेर 10औं महाधिवेशनमा जाउँ र 10औं महाधिवेशनलाई एउटा चाहिँ नि के छ भन्दाखेरि मर्यादित, अनुशासित बनाएर र त्यसबाट चाहिँ के छ भन्दाखेरि पार्टीलाई चाहिँ नि थप मजबुत बनाउने दिशामा अगाडि बढौँ। जसले गर्दाखेरि चाहिँ जसरी हिजो चाहिँ एउटा असम्भव देखिएको चाहिँ गणतन्त्र सम्भव हामीले तुल्यायौँ, त्यसै गरी आज असम्भव महसुस गर्दै गरेको चाहिँ समाजवाद हासिल गर्ने उद्देश्य हामी पुरा गर्न सक्छौँ। ओके, अब मलाई बुढो मनमा लागेको प्रश्न ठाकुर गैरेज्यू, अहिले पनि हेर्ने हो भने बाहिर सुन्नमा आउँछ, देखिन्छ पनि बरु नेकपा एमाले भित्र भन्दा प्रचण्डसँग पार्टी एकता गरेर जानुपर्छ, हामीले चाहिँ चुनावसम्म ओलीलाई देखाउनुपर्छ भन्ने एउटा जनमत तपाईँहरूभित्र बनाए जस्तो देखिन्छ भन्छन् मान्छेले। विशेष त ओलीसँगको यो टकराव, यो इगो, एक किसिमको चाहिँ उहाँप्रतिको प्रतिशोध साध्ने भावनाले आज नेकपा एमाले भित्रको एउटा समूह नयाँ पार्टी खोल्ने र चाहिँ प्रचण्डसँग एकता गर्ने मनस्थितिमा तपाईँहरू? होइन, मैले तपाईँलाई यो विषयमा म के ठान्छु भन्दाखेरि चाहिँ तपाईँले मलाई, मैले तपाईँलाई देखाइदिन खोज्दै आफै देखिरहन्छ तपाईँले मलाई, मैले तपाईँलाई देखाइदिन खोज्दै सिङ्गो देश उदाङ्गो हुँदै गएको, नाङ्गो हुँदै गएको
सिङ्गो देशको अस्मितामाथि चाहिँ धावा बोल्न थालिएको, बोलिँदै गरेको, हाम्रो संविधान च्यातिँदै जलाइँदै गरेको, हाम्रो गणतन्त्रमाथि चाहिँ नि के छ भन्दाखेरि चाहिँ आज सङ्कट उत्पन्न हुँदै गरेको, यो महत्त्वपूर्ण कुरा हो कि तपाईँले मलाई, मैले तपाईँलाई देखाउने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो देखाइरहनु भएको छ तपाईँहरू आफ्नै हो, उम्मेदवारलाई त्यही भएर मैले भनेको छु कि तपाईँको चाहिँ नि त्यो विपक्षी गठबन्धनमा लाग्ने भन्नुहोस्, वा चाहिँ नि पार्टीबाट निष्कासित गर्ने भन्नुहोस्, वा साधारण सदस्यताबाट हटाउने भन्नुहोस्, चाहे निलम्बन गर्ने भन्नुहोस्, वा चाहिँ नि विपक्षलाई भोट हाल्ने भन्नुहोस्, यी सबै कुराको चाहिँ प्रारम्भ के हो भन्दा त्यो हुँदै नभएको, आयोजना नभएको 28 गतेको बैठक हो। त्यसको करेक्सन नभएसम्म त्यसपछिका चाहिँ धेरै पानी बगिसक्यो त अब कसरी मिल्छ मलाई भन्नुहोस् त। मिल्ने भनेको सजिलो कुरा हो, मिल्ने भनेको सजिलो छ। मन आजको आज मिल्दैन, तर मन मिलाउने कुराको प्रारम्भ कहाँबाट गर्ने भन्दा जेठ 2 एमालेको 9औं महाधिवेशनको विचार, 9औं महाधिवेशनको विधान, 9औं महाधिवेशनको नेतृत्व अगाडि बढ्नु। अब अहिले पनि हेर्ने हो भने नेकपा एमालेकै सन्दर्भमा अन्तिम प्रश्न तपाईँलाई, त्यसपछि अब देशको सँगै विभिन्न प्रदेशमा देखिएको विषयमा कोट्याउने छु। नेकपा एमालेको आज एकता हुनुपर्छ, एकता बनाइदिनुहोस् या गर्नुहोस् भन्ने ठुलो एउटा किसिमको जनमत या छ, तर तपाईँहरू प्रधानमन्त्रीका कदम, पार्टीको नेतृत्व गलत दिशामा गयो भनेर औँला ठड्याउँदै हुनुहुन्छ। अर्थात् उहाँले गरेको संसद डेजुलेसनको कुरा होस्, संसद भङ्ग गलत थियो भनेर तपाईँहरूले त बन्द समेत सडक आन्दोलन गर्नुभयो नि त। त्यसपछि पनि उहाँले अझ सरकार बन्न सकेन, म खोल्छु भन्नुभयो, तपाईँहरू विपक्षी गठबन्धनसँग जानुभयो, त्यहाँ त्रुटि भयो भनेर तपाईँले पनि भन्नुभयो। अहिले पनि हेर्ने हो भने प्रधानमन्त्रीको कदम गलत हो भन्ने नै आशय हो त। प्रधानमन्त्रीले छोड्नुपर्छ, प्रधानमन्त्री आत्मआलोचना गर्नुपर्छ, प्रधानमन्त्री सुध्रिनुपर्छ, पार्टी अध्यक्षले आफ्नो कमजोरीलाई यदि स्वीकार्नु भएन भने एकता हुनै सक्दैन। होइन, प्रधानमन्त्रीले चाल्नुभएका निकै धेरै कदमहरू असंवैधानिक थिए, पार्टीको विधान विपरीत थिए भन्ने कुरा त पटक पटक पुष्टि भइसक्यो, मैले भन्नै परेन नि त। उहाँले विघटन गरेको संसद पुनर्स्थापित भयो भएन र? भने त्यसपछिका दिनहरूमा पनि उहाँहरूले चाहिँ नि आयोजक कमिटीको बैठकबाट जे काम गर्नुभएको थियो, न्यायालयले यो चाहिँ नि मिलेन भन्दैन र? त्यसले गर्दाखेरि हामीले जे कुरा उठाइराखेका छौँ कि पार्टीभित्र जति पनि समस्याहरू उत्पन्न भए त्यो समस्या चाहिँ इस्यु बेसका आधारमा यी विषयहरू त्रुटिपूर्ण छन् भनेर हामीले जे भनेका छौँ त्यो कुरा त सही साबित हुँदै आइरहेको छ त। त्यसले गर्दाखेरि यो अवस्था एउटा त यसप्रतिको रियलाइजेसन हो। यसको अर्थ फेरि मैले के भनिराखेको छैन भन्दाखेरि अध्यक्ष केपी शर्मा ओलीले जे गरिराख्नु भएको छ, उहाँ आज जुन बिन्दुमा हुनुहुन्छ त्यो ठाउँमा उहाँ पुग्नका लागि त्यसका कारण हामी पनि हो है। फेरि हामी बिना उहाँ एक्लै हुनुभएको त्यो, हामी एकदम चाहिँ नि 100% निर्दोष छौँ भन्ने पक्षमा म छैन। सबैको हाम्रा पनि कमजोरी छन्, तर मुख्य ठाउँमा भएका कारणले मुख्य कमजोरी उहाँको भयो। हिजो एकता नेकपा एमाले र माओवादी केन्द्रको एकता गर्दाखेरि सबभन्दा बढी जय जयकार कसको भयो? सबभन्दा बढी जस कसले पायो? प्रधानमन्त्रीले उहाँले पाउनुभयो। 2/3 बहुमत आउँदाखेरि सबभन्दा बढी जस कसले पायो? उहाँले नै पाउनु। स्याबासी कसले पायो? उहाँले पायो नि। हिजो चाहिँ भारतसँग नाकाबन्दीका विरुद्ध लड्दाखेरि त हामी पनि लड्या हो नि, तर त्यसको चाहिँ नि नेताको हिसाबले चाहिँ नि त्यसको जस कसले पायो? उहाँले पाउनुभयो। भने आज चाहिँ जसरी हिजो नाकाबन्दीका विरुद्ध लड्दा, हिजो चाहिँ पार्टीको एकता गर्दा, हिजो 2/3 बहुमत प्राप्त गर्दा उहाँले जुन स्याबासी प्राप्त गर्नुभयो किनकि उहाँ अध्यक्ष हुनुहुन्थ्यो। आज नेकपा विभाजन हुँदा, नेकपा एमाले यो सङ्कटमा पर्दा, देशमाथि यति धेरै ठुलो चाहिँ नि एउटा नेपालको वाम आन्दोलनप्रति यति ठुलो चाहिँ नि एउटा बर्बादीको दिशातर्फ जाँदाखेरि त्यसको मुख्य जिम्मेवारी पनि उहाँकै हो। अब पद छोड्नै चाहनुहुन्न उहाँले, बरु गए जानुस् तपाईँहरू भन्ने जस्तो भइरहेको छ। उहाँलाई उचाल्ने को छ तपाईँहरूलाई देखिरहनु भएको होला। त्यो कुरा त फेरि त्यो कुरा चाहनाले त मात्रै हुँदो रहेछ नि त, सकिराख्नु भएको छैन नि। हामी त्यो हुन दिँदैनौँ नि त, हामी त्यो हुन दिँदैनौँ। यहाँ त चाहिँ के छ भने उहाँ एक्लै होइन नि,
त्यसले तर यत्रो पार्टी छ, यत्रो पार्टी पङ्क्ति छ। उहाँहरू पक्षधरले तपाईँलाई म भन्नुहुन्छ, आज केपी पनि ओली जतिको बताउँछु, राष्ट्रवादी र उनी नेताहरू छैन। तपाईँलाई माधव कुमार नेपाल त मामुली कार्यकर्ता प्रचण्डको भन्न थाले त। तपाईँलाई होइन, कार्यकर्ता मामुली नै होला होइन, कार्यकर्ता चाहिँ को कसको, को मामुली, को चाहिँ को नमामुली, त्यो चाहिँ के छ भने इतिहासमा भोलि इतिहासले मान्छेका मूल्याङ्कन इतिहासले गर्छ, समयक्रममा हुन्छन्। हिजो चाहिँ योभन्दा अगाडि पनि धेरै नेताहरूको मूल्याङ्कन भएका छन् नि इतिहासमा, छैन? उहाँहरूले लगाउने त्यसले गर्दाखेरि माधव कुमार नेपाल पद लोलुप हो, उहाँ पदका लागि गर्दै हुनुहुन्छ, उहाँलाई अध्यक्ष चाहिएको छ भनेर भन्छन् त। तिनले होइन, किन चाहियो? उहाँले चाहिँ नौ महाधिवेशनले निर्वाचित गरेको नेतृत्व चाहिँ क्रियाशील हुनु पर्यो भन्नुको अर्थ के हो? माधव नेपाल अध्यक्षमा क्रियाशील हुनु पर्यो भने हो र होइन नि? त उहाँहरूको आरोप त छ नि त। आरोप लाएर भएन नि। आज कसैले हामी चाहिँ के छ भन्दाखेरि केपी ओलीलाई नेकपा एमालेको अध्यक्ष मान्दैनौँ भनेर कहीँ भनेको छ र? हिजो अस्ति माधव नेपालले निकालेको वक्तव्यमा त्यो भनेको छ र? छैन नि। त्यसले गर्दाखेरि चाहिँ मैले पनि अघि भने कि नौ महाधिवेशनबाट निर्वाचित भएको के हो? नेतृत्व भन्दा अध्यक्ष हो, उपाध्यक्ष हो, महासचिव हो, उपमहासचिव हो, सचिव हो, केन्द्रीय कमिटी हो, वरिष्ठ नेता हो। त्यो चाहिँ अर्को महाधिवेशन नभएसम्म भोलि गएर अरू आफ्नै कारणले भित्र छलफल गरेर त्यसमा परिवर्तन हुन सक्छ कि सक्दैन भन्दा खुसीका साथ छलफलबाट सहमतिका साथ परिवर्तन हुन सक्छ एउटा प्रक्रियामा, त्यो आफ्नो कुरा हो। तर आज चाहिँ के छ भन्दाखेरि यो एमालेको एकता बचाउनको लागि त्यसको प्रारम्भ, त्यसको चाहिँ नि त्यसलाई टेक्ने ठाउँ कहाँ हो भन्दाखेरि त्यो जेठ 2 हो। त्यो नौ महाधिवेशनको निष्कर्ष हो, निर्णय हो। त्यसैले गर्दाखेरि आज एमाले सिद्ध्याउन तपाईहरु लाग्नु भएको विपक्षीलाई काँधमा बोक्नु भयो। शेरबहादुर देउवालाई प्रधानमन्त्री हुन दलीय हुइप भन्दा बाहिर जाने, संसदीय दलको मूल्य मान्यता भन्दा बाहिर किन जानु भयो? यो बिन्दुमा चाहिँ पार्टी अध्यक्ष कमरेड केपी ओली यो बिन्दुमा तयार हुनुपर्छ। त्यसपछि गएर चाहिँ पार्टीको स्थायी कमिटीभित्र बसेर हामीले यो बिचमा भएका कमी कमजोरीहरूको मूल्याङ्कन गरेर हैन, आज देशभरि जुन खालको निराशाको बाढी चलेको छ त्यो निराशाको बाढीलाई हामीले चाहिँ आशामा बदल्नु पर्नेछ। आजको चाहिँ जुन एउटा फ्रस्ट्रेसन छ त्यसलाई फेरि उत्साहमा बदल्नु पर्नेछ। केपी ओलीले प्रधानमन्त्री अध्यक्ष छोड्ने बित्तिकै यो समस्या समाधान हुन्छ? हैन, व्यक्तिले छोडेर म व्यक्तिमा जाँदै जान चाहन्न कि व्यक्ति को हुन्छ, व्यक्ति कसले छोड्छ, को बस्छ भन्ने कुरा महत्त्वपूर्ण हुँदै होइन। महत्त्वपूर्ण कुरा भनेको हामीले कस्ता नीति लिन्छौँ, हामीले कस्तो चाहिँ कार्यदिशा लिन्छौँ, हामीले कस्तो लक्ष्य उद्देश्य लिन्छौँ, हामी कम्युनिस्ट पार्टीको सिद्धान्त विचार बमोजिमको कार्यशैली हामीले अवलम्बन गर्छौँ कि गर्दैनौँ, हाम्रो त्यो आचरण व्यवहार हुन्छ कि हुन्न। त्यो कम्युनिस्ट पार्टी भनेको त श्रमजीवी सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने पार्टी हो। यो कम्युनिस्ट पार्टी भनेले त जुन वैज्ञानिक समाजवाद हासिल गर्ने भनेको छ त्यो वैज्ञानिक समाजवाद हासिल गर्नको लागि आज दलाल नोकरशाही पुँजीवाद त्यसको निम्ति बाधक छ। हाम्रो पार्टी त्यो दलाल पुँजीवादसँग लड्छ कि लड्दैन? हिजो तपाईहरुले भनेको दलाल पुँजीवादी भन्ने तपाईहरु नै हो, आज पनि आन्दोलनमै हुनुहुन्छ। तर विपक्ष आफ्नै नेतृत्वलाई खुइलाउने, आफ्नै कम्युनिस्टलाई सिद्ध्याएर चाहिँ गैर कम्युनिस्टलाई चाहिँ सरकारमा बनाउने, सरकारको नेतृत्व गर्न भनौँ न बुढा नीलकण्ठ पुगेर चाहिँ तथास्तु भएको भयो भन्छन् मान्छेहरूले। के भन्छन् यस्तो? होइन, त्यो अघि मैले भने नि त, कसैको बैशाखी टेकेर होइन, नेकपा एमाले आफ्नै खुट्टामा टेकेर, आफ्नै पाखुरीको बलमा, आफ्नै चाहिँ विचार सिद्धान्तको बलमा यससँग आफ्नै सामर्थ्य छ त, किन अरूको बैशाखी चाहियो? गद्दारी गर्नु भयो नि त तपाईहरुले। कसरी गद्दारी? किन पार्टी नेतृत्वलाई हटाएर गएर अर्को पार्टीको नेतृत्व स्वीकार भने त्यो त कम्युनिस्ट आन्दोलनप्रति घात होइन त? मैले त्यो तपाईलाई भनिसकेँ कि 28 गतेको मिटिङमा माधव नेपाललाई बोलाएको थियो। माधव नेपाललाई नबोलाइकन, झलनाथ खनाललाई नबोलाइकन त्यो महाधिवेशनबाट निर्वाचित उपाध्यक्षहरूलाई, उपमहासचिवहरूलाई, सचिवहरूलाई, म केन्द्रीय कमिटीको सदस्यलाई नबोलाइकन मिटिङ हुन्छ? अनि त्यो मिटिङले चाहिँ नि आयोजक कमिटी बन्छ, त्यो मिटिङले विधान संशोधन हुन्छ? उहाँको बुझाइ किन यसो भयो त? त्यसले गर्दाखेरि तपाईहरुले बाहिर जानुभयो, पार्टीको नेतृत्वलाई चाहिँ खुइल्याउने काम गरियो, यो उहाँहरूको बुझाइ होइन। त्यो करेक्सन गर्ने प्रयत्न जारी छ। यति कुरा हो कि 28 गते गरिएको त्रुटिलाई सच्याउने प्रयत्न जारी छ। त्यो प्रयत्न गर्ने क्रममा चाहिँ नि तलमाथि भएको छ कि छैन भन्दा कतिपय तलमाथि भएका होलान्। त्यो एक पक्षबाट भएको छैन, दुवै पक्षबाट भएका छन्। हैन,
दुवै पक्षबाट भएका छन्। त्यसले गर्दाखेरि हुँदाखाँदाको हाम्रो हेर्नुहोस् त, हुँदाखाँदाको 2/3 बहुमत हामीले गुमायौँ। अल्पमतमा हुँदाखाँदाको चाहिँ नि बनेको त्यत्रो विशाल नेकपा हामीले गुमायौँ। आज चाहिँ हुँदाखाँदाको यत्रो ठुलो चाहिँ नि देशको प्रमुख पार्टी नेकपा एमालेको यो अवस्था छ। आज देशमा प्रदेशहरूमा चाहिँ नि का सरकारहरू चाहिँ सङ्कटमा छन्। एमालेको सरकार सिद्धाएर हिजै मात्रै गण्डकीमा चाहिँ नि नेकपा एमालेको सचिवको नेतृत्व, सचिव मुख्यमन्त्रीबाट चाहिँ आवश्यकता बिना चाहिँ औचित्य बिना बिदा हुनु पर्यो। त्यसले गर्दाखेरि तपाईँको के छ भन्दाखेरि यसबाट के देखिन्छ भन्दाखेरि नेतृत्व तहबाट मूल थलोले बाटो यति गलत लियो भने त्यसले चाहिँ मूल थलोलाई मात्रै प्रभावित गर्दैन। तपाईहरुलाई भन्छन् भने अब एमालेमा नबस्नुस्, जानुस् कांग्रेसमा जानुस्, माओवादीमा जानुस्, तपाईहरु त धोकेबाजहरु हो, तपाईहरुलाई त यहाँ ठाउँ छैन पनि भन्छन् उनीहरुले। हैन, त्यो त अरु कसैले फेरि तपाईहरु चाहिँ नि संघीय समाजवादीमा जानुस् पनि भने होला नि त। तर त्यो समाधान हो र? त्यो कुनै भन्ने कुरा हो र? होइन। यदि कसैले त्यो कुरा भन्यो भने त्यो गलत कुरा हुन्छ। त्यसैले गर्दाखेरि म चाहिँ के छ भन्दाखेरि आफ्नो कमरेडलाई, आफ्नो सहयोद्धालाई सँगसँगै लडेर, सँगसँगै चाहिँ नि एउटै थालमा भात खाएर, एउटै खाटमा सुतेर, सँगसँगै जेल बसेर, सँगसँगै लाठी खाएर, सँगसँगै चाहिँ नि दुःख सुख बाँडेर चाहिँ यो पार्टीलाई योसम्म ल्याइपुर्याएका नेताहरू, कमरेडहरूले आफ्नो नीति, आफ्नो विधान, आफ्नो चाहिँ नि सिद्धान्त विचार, आफ्नो चाहिँ पद्धति अवलम्बन गर्ने कि चाहिँ अन्त चाहिँ विश्वास गरेर हिँड्ने भन्दाखेरि त्यसो हो भने त तपाईले भनेकै कुरा हो भने त अदालतमा गरेको सिग्नेचर फिर्ता लिएर नेकपा एमालेलाई एक बनाउन सकिन्न? हैन, अदालतबाट चाहिँ नि यहाँनिर के छ भन्दा सकिन्छ, त्यो नसकिने कुरा होइन। तर सिग्नेचर फिर्ता लिनुभन्दा पहिल्यै हैन, आज चाहिँ के छ भन्दाखेरि आज हामीले चाहिँ यो बिचमा तमाम जति पनि तपाईले अघि भन्नुभयो जस्तै चाहिँ विपक्षीलाई मतदान गर्ने कुरा गर्नुभयो तपाईले, हैन? सरकार ढाल्ने कुरा गर्नुभयो, संसदमा चाहिँ नि सांसदहरू अनुपस्थित गर्ने हुने कुरा, फ्लोर क्रस गर्ने कुरा जति पनि भएका छन्, हैन? 28 गते चाहिँ यो गर्ने कुरा, त्यसपछि गएर चाहिँ आयोजक कमिटीका नाममा चाहिँ नि सांसदहरूलाई चाहिँ नि वरिष्ठ नेताहरूलाई कारबाही गर्ने कुरा, यी सबै कुराको चाहिँ नि हिसाब किताब हामीले हरेक घटनाको, हरेक चाहिँ नि एक्सनको छुट्टा छुट्टै हिसाब गर्ने कि हामीले यो परिस्थिति निर्माण किन भयो भनेर त्यसको समग्र चाहिँ त्यसको समाधान खोज्ने भन्दाखेरि चाहिँ हामीले यी सबै घटनाहरू किन भए भन्ने कुराको उत्तर हामीले पत्ता लगाउनुपर्छ, खोज्नुपर्छ। र त्यो उत्तर चाहिँ यहाँ त अहिले चाहिँ के अरे केपी ओलीले माधव नेपाललाई केपी ओलीलाई उत्तर दिएर पुग्दैन। म आएर यहाँ तपाईँलाई उत्तर दिनुपर्छ। मैले गएर तल गएर चाहिँ गाउँमा चाहिँ मैले चाहिँ अपिल गरेर, मैले अनुरोध गरेर मेरो चाहिँ पार्टीको नेतालाई भोट दिने जनतालाई मैले उत्तर दिनुपर्छ, पर्दैन? मैले देशको हरेक नागरिकलाई चाहिँ मैले किन यो काम गरेँ भन्ने कुराको उत्तर दिनुपर्छ, हरेक नागरिकलाई। यसो भनिरहँदाखेरि ठाकुर त्यसले गर्दाखेरि यो समस्याको समाधान गर्दाखेरि चाहिँ त्यही भएर मैले अघि भनेको छु, नेता मिलेर हुँदैन है, नीति मिल्नुपर्छ, विचार मिल्नुपर्छ, विधान मिल्नुपर्छ, लक्ष्य उद्देश्य मिल्नुपर्छ। अब मलाई भन्नुहोस्, मलाई लागेको प्रश्न धेरैले भन्छन् पनि, यो देशमा कम्युनिस्टलाई चाहिँ चाबी ताला सुम्पिँदाखेरि देश चाहिँ अन्यलतातिर, भद्रगोलतिर आज हेर्नुहोस् त, एकातिर रोगबाट लड्नुपर्ने छ, तपाईँ आफै भन्दै हुनुहुन्छ, जनताका बीचमा गरेका कैयौँ सपना बाँडिएका छन्, बोलिएका भाषा बन्धनहरू छन्। भलै तपाईँहरूले अब यो चुनावी लक्षित गरेर बजेट ल्याउनु भयो, लोकप्रिय बजेट भयो भने आलोचना भइरहेछ, वृद्ध भत्ता 4000 पुर्याइसक्नुभयो, त्यो विषयमा मैले धेरै प्रवेश गरिनँ। तर साँच्चीकै कम्युनिस्टहरू नेपालमा आवश्यक होइनन् के लाग्छ तपाईलाई? होइन, आज पनि देशको विकासका लागि, देशबाट शोषण उत्पीडनबाट देशलाई मुक्त गर्नको लागि, भ्रष्टाचार कमिसन तन्त्रबाट मुक्त गर्नको लागि, सुशासन पारदर्शिताको ग्यारेन्टी गर्नको लागि, विधिको शासन कानुनी राज्य गर्नको लागि, वर्गीय असमानता अन्त्य गर्नको लागि र मुलुकलाई चाहिँ के छ भन्दाखेरि अब दलाल पुँजीवादबाट मुक्त गरेर राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादतर्फ जाने उद्देश्य पुरा गर्नको लागि संविधानमा लेखिएको समाजवाद भन्नुस् वा हामीले चाहिँ नेकपा एमालेले आफ्नो प्रतिवेदनमा लेखेको वैज्ञानिक समाजवादमा पुग्ने कुरा गर्नुस्,
त्यसको लागि चाहिँ त्यो भनेको चाहिँ कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्छ। त्यो चाहिँ के छ भने यहाँ चाहिँ अहिले हाम्रो पार्टीका नेताहरूले, पार्टीका अध्यक्षले, प्रधानमन्त्रीले वा अरू पार्टीका कोही नेताले वा अब ठाकुर गैरेले कमजोरी गर्यो, हामीले अहिले गरेका चाहिँ निर्णयहरू चाहिँ पार्टीभित्रका गतिविधिहरू ठिक भएनन् भन्नुको तात्पर्य कम्युनिस्ट आन्दोलन बेठिक हो, कम्युनिस्ट पार्टी बेठिक हो भन्ने कुरा गलत कुरा हुन्छ। त्यसले गर्दाखेरि आज पनि संसारमा मार्क्सवादी विचार, मार्क्सवादी दर्शन नै सबभन्दा चाहिँ उन्नत, सबभन्दा वैज्ञानिक, सबभन्दा चाहिँ के छ भन्दाखेरि जनपक्षीय विचार हो। एकचोटि माओवादीलाई जनमत दियो, यो पार्टी तपाईँहरू दुवै मिल्नुभयो, जनताले अत्याधिक बहुमत दिएर तपाईँहरू 2/3 नजिक पुर्याइदिनु भयो, जनतालाई न्याय गर्नुभयो त तपाईँहरूले? भएन। किन भएन? किन गर्नु भएन त? न्याय भएन। यो चाहिँ यति गरेर होइन, यसको अर्थ के हो त भन्दाखेरि चाहिँ आजको चाहिँ पार्टीको प्रमुखले, सरकारको प्रमुखले आज जुन चाहिँ विचार बोकेर, जुन पार्टीलाई बलियो बनाएर, जुन पार्टीलाई चाहिँ को साथ लिएर अगाडि बढ्नुपर्ने थियो, त्यो नगर्नुको कारणले उत्पन्न भएको समस्या हो। मार्क्सवाद बेठिक हामीले सुखी नेपाली समृद्ध नेपाल भन्यो, आज दुखी र तपाईँहरूले हामीले गरिबीमा लगेर छोड्दिउँला हेर्नु। त्यस्तो चाहिँ सन्देश भएको छ। त्यही भएर हामीले भनेका छौँ कि त्यही भएर त्यो सन्देश, गलत सन्देश, त्यो चाहिँ के छ भने आज जनताको बिचमा निराशा चाहिँ को भाडी चलेको छ भनेको छु मैले। आज देशमा चाहिँ फ्रस्ट्रेसन उत्पन्न भएको छ। त्यो त्यसबाट मुक्त गर्नको लागि, त्यसबाट फेरि चाहिँ नि निराशालाई आशामा बदल्ने, त्यो चाहिँ फ्रस्ट्रेसनलाई चाहिँ उत्साहमा, उच्च मनोबलमा बदल्ने कुराको लागि चाहिँ नेकपा एमालेको एकता, त्यसको लागि चाहिँ के छ भन्दाखेरि 9औं महाधिवेशनको चाहिँ नि विचार, नीति र नेतृत्वको चाहिँ नि अगाडि बढ्ने कुरा नै यसको प्रारम्भ हो। यद्यपि यो प्रारम्भ हो, त्यसैले मैले भनेको छु कि अहिले जस्तो कोरोनाबाट सङ्क्रमित भयो भने डाक्टरहरूको सल्लाह के हो भन्दाखेरि चाहिँ मनोबल उच्च बनाउनु हो। त्यसले गर्दाखेरि आज चाहिँ हाम्रो पार्टीको नेताहरूको कार्यशैलीका कारणले, चाहिँ भूमिकाका कारणले आज जे परिस्थिति उत्पन्न भएको छ, त्यसको अर्थ चाहिँ मार्क्सवाद बेठिक भयो, त्यसको अर्थ कम्युनिस्ट आन्दोलन चाहिँ गलत हो, त्यसको अर्थ वाम आन्दोलन गलत हो भनेर कसैले भन्यो भने त्यो आग्रहपूर्ण कुरा हुन्छ, त्यो गलत कुरा हुन्छ। हामी त्यो कुरालाई पुनः नेकपा एमालेलाई एकताबद्ध गरेर हामी फेरि चाहिँ यो कुरा नै सही हो भन्ने कुराको पक्षमा हामी चाहिँ अगाडि जान्छौँ। कार्यक्रमको अन्त्यमा छु। जस्तो ठाकुर गैरेज्यू, तपाईँहरू देश बनाउन हिँडेको, आज मैले एउटा निराशावादी प्रश्न, भलै त्यसमा तपाईँ आशावादी हुन सक्नुहुन्छ। यो देश बनाउन हिँडेकाहरू देश बनाउने हो कि आफै बने जस्तो पनि देखिन्छ। हेर्नुहोस् है, अब मलाई एउटा कुरा भन्नुहोस्, यो देशको परिस्थिति जहिले पनि जनता सडकमा आएर आन्दोलन गरिदिनु पर्ने, व्यवस्था बचाइदिनु पर्ने, नभए चाहिँ जनताले चाहिँ ल्याइदिनु पर्ने भनेर तपाईँहरूलाई बनाइदिनु पर्ने ठुल्ठुलो आन्दोलन भनौँ न, लामो त्याग तपस्या बलिदानीबाट आज यो उपलब्धि प्राप्त भएको छ। यो उपलब्धि गुम्छ कि भन्ने खतरा चाहिँ छ है, यो व्यवस्था आज जान्छ कि भन्ने खतरा छ। यसको पछाडि राजनीतिक दलहरू बिचमा एकता नहुनु, समझदारी नहुनु, असमझदारी देखिनु, यसको पछाडि हाम्रा राजनीतिक दलहरू असमर्थक भएका, असक्षम भएको, नेतृत्व असफल भएको कि विदेशी शक्ति चाहिँ बढी नै हाबी भएको? टु बी अनेस्ट होइन, नेपालमा संसारमा कहीँ नभएको ब्यालेटको माध्यमबाट, चुनावको माध्यमबाट कम्युनिस्ट पार्टीले 2/3 बहुमतको सफलता हासिल गर्ने कुरा चाहिँ साम्राज्यवादी दुनियाँको लागि, पुँजीवादी दुनियाँको लागि ज्यादै ठुलो पीडाको विषय थियो। त्यसकारणले उनीहरू चाहिँ यसलाई कमजोर बनाउन के गर्न सकिन्छ भनेर उनीहरूले आफ्नो सामर्थ्य प्रयोग गर्ने कुरा त स्वाभाविक कुरा भयो। तर विडम्बना के हो त भन्दाखेरि भनाइ छ नि, अरूलाई दोष नदिनु, आफ्नो चाहिँ थैली चाहिँ नि राम्रोसँग बाँध्नु भने जस्तै उनीहरूले चाहिँ हामीलाई कमजोर बनाउन प्रयत्नशील थिए। हामीले हाम्रो थैलीको चाहिँ नि सुर्कीलाई हामीले खोलेर चाहिँ उनीहरूलाई त्यहाँभित्र हात पसाल्ने अवसर दिउँ। त्यसकारणले यसमा चाहिँ के छ भन्दाखेरि त्यसकारणले म भन्छु कि विदेशीहरूको, प्रतिक्रियावादीहरूको वा अरू कसैको चाहना हुँदाहुँदै पनि हामी एकताबद्ध हुन सकेको भए, हामीले थैलीको चाहिँ थैली चाहिँ को खोलेर चाहिँ उनीहरूलाई चाहिँ त्यहाँभित्र आउने प्रवेश हुनेतर्फ हामीले चाहिँ ध्यान दिएको भए यो परिस्थिति हुन्न थियो। त्यसैले गर्दाखेरि मैले हाम्रै सामर्थ्यमाथि, हाम्रै आफ्नै भूमिकामाथि नै मैले मुख्य चाहिँ नि प्रश्न उठाउँछु। पूर्व 5वटा प्रधानमन्त्रीले सबै दोष चाहिँ अहिले प्रधानमन्त्रीमाथि र विदेशी शक्तिमाथिको आरोप देखिन्छ। हेर्नुहोस्, तपाईँले हेर्नुभयो, यस्तो विडम्बना होइन? पूर्व एउटा उच्च पदाधिकारी, एउटा राष्ट्रको प्रमुख भइसकेको, कार्यकारी पदमा बसेको मान्छेहरू आज देश सङ्कटमा छ, विदेशी शक्तिको हाबी भयो, यो कति लज्जाबोध होइन? यो त हामीले यो आज मात्रै होइन, पटक पटक हामीले सहँदै आइरहेको कुरा हो नि त।
कालापानीमा के भइरहेको छ, सुस्तामा के भइरहेको छ, होइन, तिलाठीमा के भइरहेको छ, अरू राजनीतिमा विगतमा कस्तो कुरा भइरहेको थियो। आज चाहिँ पार्टीका नेताहरू चाहिँ नि दूतावासमा चाहिँ कति सहज रूपले जाने आउने गर्छन्। यो कुराबाट हामी चाहिँ विगतदेखि हाम्रो देश चाहिँ नि यो भू राजनीतिको चाहिँ नि एउटा चङ्गुलमा हामी छौँ र हामीमाथि ठुलो चाहिँ नि के छ भने दबाब छ, हामीमाथि ठुलो दबाब छ। तर त्यसलाई हामीले चाहिँ के छ भन्दाखेरि हामीले त्यही भएर हामीले असंलग्नताको सिद्धान्त देशको नेपालले त्यही भएर नै यो असंलग्न चाहिने परराष्ट्र नीति हामीले अवलम्बन गरेका हौँ कि त्यो असंलग्न परराष्ट्र नीति हामीले किन बनाउनु पर्यो भन्दाखेरि यही भू राजनीति, संसारको हामीमाथिको दबाब, हस्तक्षेपका कारणले हामी त्यसबाट बच्नका लागि त्यो नीति अवलम्बन गरे हो नि त। त्यसले गर्दाखेरि आज चाहिँ पूर्व प्रधानमन्त्रीहरूले भने पनि नभने पनि त्यो परिस्थिति विद्यमान छ। तर चाहिँ के छ भने त्यसका विरुद्ध हामी लड्ने कसरी हो भन्दाखेरि नेपालको संविधानलाई बलियो बनाएर हो, राष्ट्रिय एकता नै हो, नेपालको चाहिँ नि गणतन्त्रलाई बलियो बनाएर हो, हाम्रो स्वाधीनता सार्वभौमिकता, हाम्रो अखण्डता र स्वाभिमानको पक्षमा हामी दृढतापूर्वक उभिएर हो, हाम्रा नीतिहरू आफै बनाउने, हाम्रा बजेट आफै बनाउने, त्यसको कार्यान्वयन हामीले नै गर्ने नीति अवलम्बन गरेर हो, अरूको सहारा नलिने तरिका अवलम्बन गरेर हो। त्यसले गर्दाखेरि हो यो बाटोमा चाहिँ जानको लागि यो लोकतन्त्र, यो संविधान, यो गणतन्त्रको सफलताको लागि नेपालका राजनीतिक दलहरूका आन्तरिक जीवन अझ बढी लोकतान्त्रिक, नेपालका राजनीतिक दलका आन्तरिक जीवन अझ बढी एकताबद्ध र दलहरूलाई दल आफैमा बलियो, लोकतान्त्रिक र चाहिँ नि सिद्धान्तनिष्ठ बन्नु पर्यो, विधि पद्धति अनुसार चल्ने बन्नु पर्यो। अनि त्यस पछाडि दलहरूको बिचमा सहकार्यको वातावरण बन्नु पर्यो। अनि त्यस पछाडि सरकार र दलहरूको बिचमा पनि सहकार्यको वातावरण बन्नु पर्यो। यहाँ चाहिँ सरकारमा हुनेले अरू दलहरूको अस्तित्वलाई अस्वीकार गर्ने, अरू दलहरूले सरकारको चाहिँ नि अस्तित्वलाई अस्वीकार गर्ने। सरकार संविधान बमोजिम चल्ने हो, पार्टीहरू आफ्नो पार्टीको विधान बमोजिम चल्ने हो। यहाँ त के भयो भन्दाखेरि सरकारमा गएपछि सरकारमा हुनेले पार्टी पनि सरकारको चाहिँ नि संविधान बमोजिम चलाउन खोज्ने, अनि पार्टीमा हुनेले चाहिँ संविधानलाई चाहिँ के छ भन्दाखेरि संविधान अनुसार चल्नुपर्ने सरकारलाई पार्टीको विधान अनुसार मात्रै चल्नुपर्छ भन्न खोज्ने तरिका चाहिँ बेठिक तरिका हुन्। त्यसैले गर्दाखेरि आज चाहिँ देशका सबै राजनीतिक दलहरूको आन्तरिक लोकतन्त्र बलियो बनाउनु, देशका सबै राजनीतिक दलहरू आफ्ना विधान अनुसार चाहिँ विधिसम्मत रूपले चल्नु र दलहरूको बिचमा, सरकारको बिचमा सहकार्य चाहिँ को वातावरण निर्माण गर्नु हाम्रो चाहिँ के छ भन्दाखेरि देशको स्वाधीनता सार्वभौमिकतालाई बलियो बनाउने कुराको लागि आवश्यक हो। र ती सबै कामहरूलाई फेरि ती सबै कुरालाई चाहिँ त्यस रूपमा चाहिँ अगाडि बढाउनको लागि नेपालको सबभन्दा प्रमुख दल हुनुको नाताले नेकपा एमालेको चाहिँ आन्तरिक एकता बलियो बनाउनु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु समयका लागि। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेषज्ञ कार्यक्रम चक्रव्यूहमा हामीसँग नेकपा एमालेका युवा पुस्ताका अत्यन्तै प्रभावशाली नेता केन्द्रीय सदस्य ठाकुर प्रसाद गैरे आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो। विकसित यो राजनीतिक घटनाक्रम सँगै समग्र नेकपा एमालेको यो एकता बचाउने सूत्र के हुन सक्छ, के साँच्चै नेकपा एमाले विभाजनकै सङ्घारमा हो या पछिल्लो समय पूर्व प्रधानमन्त्रीहरूले भने जस्तै विदेशी शक्ति बढी नै हाबी भयो, यसर्थ चाहिँ राष्ट्रिय स्वाधीनता र अखण्डता यो खास गरी हाम्रो सार्वभौमसत्ताको रक्षाका निम्ति सबै एकजुट हुनुपर्ने यस्तो विषम परिस्थिति आयो भन्ने परिस्थिति आएको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई आभार व्यक्त गर्दै आजका अतिथिसँग म पनि बिदा हुन्छु। नमस्कार।